സുഹൃത്തുക്കളെല്ലാം സ്റ്റേബിൾ സാറിന് സ്വാഗതം ചെയ്യാറുള്ള മൊബൈൽ ഗൈരാസ് ഭൂട്ടോൾ തീരു ഭർഫർ മസ്തിരാതെ അത് ഉത്ത ബാഗുദി മേര സാഥി ആരേച്ച ഭൂട്ടോൾ ഭാഗം യാ ബേൽവാസ് ക്യാറ്റ് സംഭവമാ അത് ഖൈ കസ്തു ഗാഡി പാസ് ദിനോ കി സംതിങ് എസ് കെ ഭയോ അത് ഉള്ള ഭേട്ടനക്ക് ലാഗി നിസ്കോ ലാസ് ഗർമി ഗൈജു ആജ ത സാറേ ദോസ് ഭയോ യാ ഭർക്കർ ഖാസാന ഖാര कलर निस्केको म चाहिँ धमक चाहिँ सालबन्दी आइसक्यो है अब सालबन्दी पनि छाडिन्छ तराईतिर त यहाँ पानी पऱ्यो भने पऱ्यो है अनि घाम लाग्यो भने त एकैचोटि अस्ति गर्मी हुने कि पाहाडतिर एकदम पानी परेर बल्ल घाम लाग्नु थाल्यो भने यस्तो गर्मी हुँदैन नि त बिस्तारै बिस्तारै बल्ल हुन्छ यता त पानी पऱ्यो भने पऱ्यो घाम लाग्यो भने अब एकैचोटि अन्तला पुऱ्यो भर्खर खाएर हिँडेको यार झ्याँकै छ बे पेट कस्तो कस्तो बनायो त्यो मान्छेले कस्तो कुदाएको बे पछाडि लेडिज राखेर यार त्यो मेरो तेल हाल्ने जक्सन आयो अब यहाँनिर तेल राखेर जानुपर्छ नयाँ कसम फेरि 176 पुगेको र 500 तेल पनि हाले यार गाइजहरू फेरि बढेछ यार 71-76 भयो बे यसरी 71 भयो होइन हाम्रोतिर है अब अर्थ मलाई थाहा छैन त्यसपछि 68 भयो के हिजो अस्ति मैले हालेको थिएँ आज बाटो बढ्यो अरे यार दिमाग खराब 500 यार 3 लिटर पनि नआउँदो रहेछ कि ठिक छ केही छैन आमामा स्कुल बसले ढुलो उडाउँदै हिँडेको ए स्कुल बस कि कलेज बस यताबाट हान्न त नहुने हो होइन तर मैले राम्रोसँग हेरेर हानिदिइहालेँ के साह्रो शीतल गयो यता त बवाल मजा आयो यार बाटो यस्तै भएर कि मेरो टायरमा प्रेसर धेरै भएर यार कस्तो उभारेको जस्तो भइरहेको छ बाटो यस्तै भएर होला हिँड्न त म खास बिस्तारै बिस्तारै चाहिँ हिँड्छु आज तर अलिक छिटो आइयो यार आज अलिक स्पिड आयो 20 मिनट भयो होइन बुद्ध नगर आइसकेँ नत्र मलाई त ठ्याक्कै कि 45 मिनट कि 1 घन्टा हो बुटोल जान मेरो घरदेखि हाम्रो भाइहरू 25-26 मिनटमा बुटोल पुगिदिन्छ है केटाहरू यो चुकलाई चाहिँ रानी बगिया भन्छ यत्रो लामो कलेज बस्यो यार बिचमा लिएर तेर्साउँछ एउटा पागलले फेरि छोडिदिन्न नि छोडिदिन्न अगाडि साइकोहरू सोगाजहरू हामी चाहिँ निस्केको है बल्ल रामेले आज डरो कुरा आयो मलाई कति बज्यो अहिले 4:05 बज्न थालिसक्यो गाइजहरू अहिले म देखाउँछु है लाउरे दाइलाई दिनभरि त कुरा हो के रे मुला पता हो र उतादेखि हो क्या खास नि दाइले कताबाट लिएर आउनुभयो यार दाइले चिनेकै रहन्छ नि त्यहाँदेखि फुट्टा जाने हो नि त अनि त्यसपछि उसले काम सकेको भए आज लुम्बिनीतिर जाने भन्ने कुरा थियो है तर अब यस्तै भयो गाइजो यो मुला रामे यस्तै गर्छ क्या जहिले सुकै भ्याज कि भ्याज लगाइदिउँ जस्तो हुन्छ सिधै घर लाग्ने भनेको बुटोलतिर आउनु पऱ्यो है यो मा छाडा गाईहरू यस्तो छन् फेरि आज कसम यार गाइजहरू यार यो मिस्टर रामचन्द्र भर्ती मगरले यति दुःख दिएन नि अहिले पनि हामी खास उता घर लाग्नु पर्ने यता फेरि होटेलमा ब्यागहरू के छ अरे के फेरि लिनलाई फेरि जाम भनेर यतातिर आइयो रामचन्द्र मिस्टर रामचन्द्र हेलो यसलाई भन्छ पुष्पलाल पार्क
हामी अब यो राउन्ड बोर्ड घुमेर यत्रो लाग्ने हो. ए फ्यु मोमेन्ट्स लेटर एकैछिन काम थियो फर्केको फेरि लोकेसन भन्नुपर्दा हामी चाहिँ अहिले ठ्याक्क बस पार्क पछाडि छौँ है. यो बाटो यस्तो खतम हुन्थ्यो पहिला, अहिले त दामी बनाएको छ यार. हल्ला नगर्के रामे, मलाई भ्लग गर्नु पनि नदिनु भयो यो मान्छेलाई. अनि त्यसपछि अहिले हामी लागिरहेको घरतिर. यो डबल लाइन भएको ठाउँमा कहिले पनि ओभरटेक गर्न पाइन्न क्या गाइजहरू. यताउति यो लाइन क्रस गरेर हामी उताउताको यता आउन पाइन्न कि. तर अहिले हानिदिँदो रहेछ क्या यहाँ त. उता मेन हाइवेतिर चाहिँ अलि गर्दैनन् कि. ट्राफिक स्राफिक छैन नि त. ओहो, यहाँ त आमाजु रहेछ नि त बाटो त. अब हामी घर लगाइरहेछौँ. सो गाइजहरू, आज चाहिँ हाम्रो साथीले पास दिएको गाडी चाहिँ यही हो होइन. यता हुनुहुन्छ हाम्रो एक्स साउ. आयो भन न यता, आयो भन न. उसको गाडी हो है यो चाहिँ. कहाँ कहाँ चल्छ अरे यो अहिले? कहाँ कहाँ चल्छ? लुकुम टु काठमाडौँ नाइट. लुकुम कि रुकुम? लुकुम रुकुम. यही गाडी लियो आज गाइजहरू. आज दिनभरि टाइम खाइदियो मा कडक्स. यही गाडी हो ल गाइजहरू है. मेरो साथीले चाहिँ आज नामसारी गर्दै एकदम आज स्याडमा गाडी गयो भनेर खै एकचोटि जी गर्दै दाइलाई जी गरे. चाहिँ हल्ला नगर क्या तिमी. 7:30 भइसक्यो चाहिँ अहिले चाहिँ. ए आज उसको काममा लास्ट हिँड्यो क्या. यता र उति यता र उति भर्खर खाजा खाइयो त्यहाँ. 14 गेडा मोमो खाएँ मैले, एउटा खुर्सानी. अनि त्यसपछि अब लागिँदैछ आज चाहिँ रामचन्द्र हाम्रो घर बस्छ. अनि भोलि केटोलाई यता लुम्बिनी सुम्बिनी घुमाइदिनु पऱ्यो. उसले मम्मीहरूलाई पनि घुमाउने रे. अरू भनेको यस्तै छ यार गाइजहरू. यस्तो गर्मी खायो नि आज म्याकको समय यार. हत्तेरी हन राम, कस्तो गर्मी हो यार आज त त्यहाँ त यार. बसेछ म्याकको समय 4:30-5 घन्टा बस्यो होला है त्यहाँ यार.